नागिन माताजी अब अहिले चाहिँ फेरि नागिन माता हुँ भनेर भन्दै हिँड्नुहुन्छ के हो यो पारा अलिकति ठिक लागेन माताजी के ठग्न खोज्नु भयो क्या हामीलाई त्यो भेटी हैन तपाईले चढाउन सक्नु भयो भगवान यदि खुशी यदि भइहाल्नु भयो भने तपाईले हैन आफ्नै आँखाले कसरी आउँदा रहेछन् भन्ने देख्नुहुन्छ नभए देख्न पाउनु हुन्न किनभने भगवानलाई खुशी पार्नुस् मैले भनिराखेको कति पैसा चाहिन्छ माताजी यो अब हेर्नुस् अब के के विभिन्न थरी हैन रत्न सत्न विभिन्न थरी गर्नुपर्छ कति पैसा भन्दाखेरि यति उति भन्दिन 1.5 लाख जति तपाईलाई जति खुशी लाग्छ 1 लाख 2 लाख तपाई जति खुशी हुनुहुन्छ त्यति लिएर आउन सक्नुहुन्छ घाटमा सुताइसकेको बिरामीलाई शुद्ध मैले उठाएर पठाएको छु मेरो उपचारले मेरो दैविक शक्तिबाट घाटमा सुतिसकेका मरिसकेका मान्छे जलाउनलाई ठिक्क रेडी भएर चाहिँ आगो त्यो यसरी बाल्न खोजेको मान्छे पनि जुरुकै उठाइदिनु भएको छ भन्नु भएको छ त्यही मरेको मान्छेलाई हामी सोध्न जाउँदा पक्कै पनि मोडर्न टिभी ताजा समाचार र मनोरञ्जनमा हर पल तपाईकै साथ माता पिताको दर्शन पनि नेपालमा कति पाइन्छ पाइन्छ नमस्कार विभिन्न ठाउँबाट हामीसँग इन्टरनेटको माध्यमबाट जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दै हाम्रो साथमा फ्रेममा देखिरहनु भएको छ एकजना नागिन माता उहाँसँग केही कुरा गर्ने छ स्वागत छ माताजी धन्यवाद नमस्कार आराम हुनुहुन्छ तपाईँ एकदम आराम छ तपाईँ नागिन माता हजुर नागिन माता भनेको कस्तो बेला बेलामा सर्प पनि बन्नुहुन्छ क्या एकदमै हेर्नुहोस् अब बेला बेलामा चाहिँ यस्तो छ कि बेला बेलामा चाहिँ मेरो शरीरमा चाहिँ होइन अब शेष नागदेखि लिएर विभिन्न नागहरू आउँछ नि त्यही भएर अब सर्प त बन्ने होइन कि नाग चाहिँ आउँछ भन्नुपर्छ कस्तो यो के अरे नाग आउँछ सर्प आउँछ भूत आउँछ भन्छ नि माता पिताहरूले सबैले धामी झाँक्रीहरूले होइन शरीरमै आएर छिरिहाल्छन् हेर्नुहोस् अब त्यो त तपाईँहरूलाई थाहा हुँदैन नि त शक्ति जोसँग हुन्छ त्यो मान्छेलाई थाहा हुन्छ नि त होइन अब त्यो शक्ति भनेको त देखाएर आउने कुरा हुँदैन एकदमै शक्ति भनेको त एउटा अदृश्य हुन्छ होइन शरीर चुज गरेको हुन्छ क्या भगवान्ले शरीर चुज गरेको हुन्छ त्यो शक्ति चाहिँ आएको हुन्छ त्यो तपाईँहरूलाई भनिरहने कुरा होइन नि त कसरी आउँछ के गरी आउँछ भनेर देखाउने कुरा त हुँदैन नि त शक्ति हो एउटा भगवान्ले दिएको शक्ति हो भन्नुपर्छ एउटा भगवान्को रूप हो भन्नुपर्छ नदेखाइकन अनि तपाईँसँग शक्ति छ भनेर हामीलाई कसरी थाहा हुन्छ अब तपाईँसँग सर्प आउँछ कि बाघ आउँछ कि भूत आउँछ कि हामीलाई त थाहा हुँदैन तपाईँसँग शक्ति चाहिँ कतिको छ हेर्नुहोस् अब शक्ति भन्ने कुरा त देखाएर देखिने कुरा त होइन नि अब यति छ भनेर म तपाईँलाई कसरी भन्ने होइन तर यो शक्ति चाहिँ भगवान्ले दिएको अलौकिक शक्ति हो होइन अब भित्रभित्र शरीरमा के शक्ति आउँछ त्यो कुरा त तपाईँ भन्नुहोस् न तपाईँलाई कहाँको भविष्य हेर्नु पऱ्यो कहाँ के भन्नु पऱ्यो त्यो भन्नु न म त्यो भनिदिइहाल्छु तपाईँलाई त्यो शक्ति देखाउने भनेको त त्यो हो नि त शक्ति त मसँग त्यो छ तपाईँको भविष्य के हुन्छ वर्तमान के हुन्छ लिएर देशमा के हुँदैछ कसो हुँदैछ होइन अब के गर्नुपर्छ भन्ने कुरा म भनिदिन्छु त्यही त हो शक्ति भनेको भनेपछि तपाईँ एकदम शक्तिशाली हुनुहुन्छ हजुर एकदम शक्ति अहिलेसम्म नेपालमा जति पनि माता पिता धामी झाँक्रीहरू छन् सबैले आफ्नो शक्तिद्वारा चाहिँ मन्त्र तन्त्रद्वारा चाहिँ बिमारी ठिक पार्छु भनेर चाहिँ मै हुँ भनेर छाती ठोकेर हिँड्नु भएको हामीले पनि देखेका छौँ होइन तपाईँ तिनीहरूभन्दा पनि एकदम शक्तिशाली हो हजुर म त एकदम शक्तिशाली मेरो शक्तिको सामान्य चाहिँ अब कसैको पनि त्यो केही पनि लाग्दैन क्या ज जसले पनि होइन म हुँ म सबैभन्दा सर्वश्रेष्ठ भन्दै आउनुहुन्छ नि उहाँहरूको पनि केही छैन कि मेरो शक्तिको अगाडि चाहिँ कसैको पनि शक्ति टिक्छ जस्तो लाग्दैन मलाई चाहिँ स्वयं भगवान् महादेवले नै वरदान दिनुभएर म चाहिँ उहाँकै भनौँ न भगवान्ले वरदान दिइसकेपछि चाहिँ म चाहिँ ठ्याक्कै मेरो शरीरमा जब शक्ति आउँछ नि त्यसपछि कसैको पनि शक्ति टिक्दैन त्यो चाहिँ 100% माताजी यो हामीले कति ठाउँमा सोधेका छौँ कि होइन अब धामी झाँक्रीहरूले माताहरूले चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर हरेक कुरा भन्नुभएको छ तर एउटा कुरा चाहिँ छैन भन्नुहुन्छ फेरि छ पनि भन्नुहुन्छ यसमा हामीलाई नै दोधारमा कन्फ्युजमा बनाइदिनु भएको छ उहाँहरूले कन्फ्युजमा छौँ हामी पनि होइन बोक्सी हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि खोइ त्यो त भन्नै मिल्दैन भन्नुहुन्छ बोक्सी हुन्छ कि हुँदैन तपाईँ शक्तिशाली हुँदो रहेछ तपाईँ हेर्नुहोस् अब म यो कुरामा चाहिँ के भन्न चाहन्छु भने बोक्सी चाहिँ मान्छेले बनाइदिएका कुरा हुन् होइन बोक्सी चाहिँ म हुन्न भन्न चाहन्छु बोक्सी चाहिँ हुँदै हुँदैन भूतप्रेत चाहिँ हुन्छ हुन्छ कस्तो हुन्छ भूतप्रेत अब भूतप्रेत त अब देख्नु भएको होला नि त तपाईँको शक्ति धेरै भइसकेपछि शक्तिको माध्यमबाट तपाईँले भूतप्रेत त देख्नु भएको होला नि कस्तो हुन्छ भूतप्रेत अब भूतप्रेत त तपाईँले देख्नुहुन्न नि त म त आत्मा पनि बोलाउँछु हेर्नुहोस् अब आत्मा आउँछ मेरो शरीरमा आत्मा आएर बोल्छ भूतप्रेत त अब होइन तपाईँले देख्ने गरी त किन आउँछ तर मेरो त अहिले दृश्यकै अगाडि पनि घुमिरहेको छ नि त यता माथि माथि पनि भूतप्रेत त घुमिरहेको छ आत्मा भनेको भनेपछि तपाईँ त्यो भूतप्रेत भनेको मरेको मान्छेको आत्मा पनि बोलाउनु सक्छ हजुर अहिले यता आकाशतिर पनि यहाँ माथि पनि वरिपरि
घुमिरहेको छ मरेको मान्छेको आत्माहरू भूतप्रेत घुमिरहेको छ तर तपाईँले त देख्नु भएको छैन तपाईँसँग त केही शक्ति छैन तर मसँग त छ त मैले देखिरहेको छु उसो भए तपाईँ आत्माहरू बोलाउन सक्नुहुन्छ भनेदेखि अस्ति भर्खर मर्नु भएको झाँक्री जुन कृष्ण घतानीको आत्मा बोलाउन सक्नुहुन्छ तपाईँ उसको त म बोलाउँदिनँ किन डर लाग्छ तपाईँको शक्ति भन्दा उहाँको शक्ति धेरै हो र हेर्नुहोस् त्यस्तो शक्ति भन्दा पनि त्यो मान्छे त्यो कृष्ण घतानीको चाहिँ म बोलाउन सक्दिनँ जो जसले जे जे भने पनि अरूको बोलाउनु पर्छ भने चाहिँ म बोलाउँछु भनेपछि आत्मा भूतप्रेत बोलाउन सक्नुहुन्छ दर्शक महानुभावहरू उहाँले भूतप्रेतदेखि लिएर सबै बोलाउन सक्छु शरीरमा तान्न सक्छु भन्ने कुरा गर्नुभएको छ हामी पनि हेरौँ क्यामेरा हामी अफ गर्दैनौँ हामी लाइभ हामी हेर्छौँ दर्शक महानुभावहरूलाई पनि देखाउँछौँ ल यदि तपाईँ शक्तिशाली हो भनेदेखि ल तपाईँ एउटा आत्मा बोलाएर देखाउनुहोस् न त हामीलाई पनि कस्तो अब त्यो आत्मा अहिले यसरी बसेर आत्मा आउँदैन आसनमा बस्नुपर्छ आसनमा बसेर होइन त्यहाँ विभिन्न कुराहरू हुन्छ तपाईँले भने जस्तो यति सजिलै आउँछ यहाँ आत्मा बोलाउनलाई तपाईँले भने जस्तो यहाँ त्यो मेचमा बसेर बोला भनेर बोलिँदैन खोइ त तपाईँले सामग्रीहरू ल्याउनुपर्छ यहाँ त के चढावा चढाउनुपर्छ खोइ त तपाईँले केही पनि गर्नुभएको छैन चामल बेसारदेखि लिएर सुन चाँदीका भेटदेखि लिएर नयाँ लुगादेखि लिएर विभिन्न कुरा ल्याएर मातालाई देउतालाई खुसी पार्नु तपाईँको शक्ति थाहा भएपछि पछि मात्र पो हामीले त सामग्रीहरू जुटाउँछौँ त तपाईँसँग शक्ति छ या छैन हामीलाई थाहै छैन अनि त्यतिकै सामग्रीहरू ल्याएर हाम्रो पैसा त्यतिकै खेर फेल त चाहँदैन हेर्नुहोस् अब यो त त्यस्तो हुँदैन नि त डेमो देखाएको जस्तो डेमो देखाउने कुरा हुँदैन यदि देउता भगवान् खुसी पार्ने हो त्यो तपाईँले मलाई खुसी पार्ने होइन कि भगवान्लाई खुसी पार्न सक्नुभयो तपाईँको भेटले गर्दा भगवान् खुसी भयो भने आउने हो आत्मा नभए त्यसरी मलाई भनेर अहिले यहाँ आइज भन्ने बित्तिकै आउने त हुँदैन भगवान् खुसी नभइकन आत्मा कसरी आउँछ भन्नु न पहिला सुरुमा मातालाई खुसी पार्नु पऱ्यो माता खुसी भएपछि भगवान् खुसी हुनुहुन्छ होइन भगवान् खुसी भएपछि आउँछ क्या तपाईँले सुन चाँदीका भेट गरेको छैन नयाँ लुगा लिएर आएको छैन चामल इत्यादि व्रस्तहरू धेरै कुराहरू हुन्छन् क्या एउटा सुनको गाई लिएर आउनुपर्छ त्यो लिएर आएको छैन भनेपछि धेरै कुराहरू भेट गर्नुपर्छ अनि मात्र आउँछन् आत्मा नभए म त्यत्तिकै चाहिँ बोलाउँदिनँ ए भनिसकेपछि तपाईँलाई जोखिम हेराउनुको लागि भविष्य जान्नको लागि तपाईँसँग बिमारी आएर ठिक हुनको लागि चाहिँ हरेक किसिमका सुनका गर गहनाहरूदेखि लिएर नयाँ नयाँ लुगा फाटादेखि लिएर हरेक सुनको के गाई पनि भन्नुभयो त्यो पनि ल्याएर अनि तपाईँले चढाएपछि मात्र तपाईँले उपचार गर्ने हेर्नुहोस् यो मलाई चढाएको होइन नि त भगवान्लाई चढाएको हो नि त माता खुसी भयो भने माता भनेको त एउटा भगवान्को रूप हो स्वरूप हो होइन भगवान्लाई चढाएको हो नि त त्यो तपाईँले सुनका गरगहना लुगा वस्त्र इत्यादि कुरा त्यो मलाई भनेको होइन भगवान्लाई त चढाउनु पऱ्यो नि पहिला सुरुमा नाग माता खुसी भयो भने नाग देवता खुसी भयो भने चाहिँ अनि सबै कुरा चाहिँ आत्मा पनि आउँछ तपाईँको राम्रो पनि हुन्छ नभए कसरी खुसी हुन्छ भन्नु न केही पनि नचढाइकन त भगवान्लाई केही पनि नदिकन त कसरी चाहिँ आत्मा आउँछ कसरी चाहिँ तपाईँको राम्रो हुन्छ भनेपछि पैसा पनि चढाउनु पर्छ त्यहाँ के लाग्छ त्यो त भगवान्लाई खुसी पार्नुपर्छ भन्ने त्यो गरगहनाहरू चाहिँ हामीले दिएको गरगहनाहरू चाहिँ भगवान्ले लाउनुहुन्छ कि तपाईँले चाहिँ लाउनुहुन्छ हेर्नुहोस् अब भगवान्को स्वरूप ममा छ भगवान्ले शक्ति मलाई दिनुभएको छ भने मै लाउँछु म अब माता खुसी भएपछि भगवान् खुसी हुन्छन् के त्यो कुरा बुझ्नु न तपाईँ त्यो नसोधिरहनु होइन म माता खुसी भएपछि किनभने मलाई त शक्ति छ शक्ति भएको माता खुसी भएपछि भगवान् आफै खुसी हुनुहुन्छ कि ठिक छ माताजी हामी यो सुनको गरगहनादेखि लिएर हरेक कुरा नयाँ नयाँ लुगाफाटादेखि लिएर तपाईँले कति तोक्नुहुन्छ पैसा त्यो पनि बिट्टाको बिट्टा लिएर तपाईँकै केन्द्रमा आउँछौँ तपाईँको केन्द्र चाहिँ कहाँ छ अब केन्द्र हुँदैन त्यसलाई चाहिँ आश्रम भनिन्छ आसन भनिन्छ होइन अब तपाईँलाई त्यो केन्द्र भन्नु हुँदो रहेछ त्यति पनि थाहा छैन होइन माताहरूको त आसन पो हुन्छ त केन्द्र भनेको सुनेको थियो कसै कसै त झाँक्री पसल पनि भन्दो रहेछ हेर्नुहोस् अब त्यस्तो पसल ससल थाहा छैन मेरो चाहिँ आसन छ होइन अब आसन कहाँ भनेर पछि भनौँला तपाईँलाई यदि तपाईँले भेट ल्याउन सक्नुहुन्छ भने चाहिँ म यहाँ छ मेरो आसन भन्छु नभए चाहिँ म भन्दिनँ हामी लिएर आउँछौँ त्यो भनिदिनु पऱ्यो नि त कुन ठाउँमा बस्नुहुन्छ कहाँ छ तपाईँको आसन हेर्नुहोस् अब सिधै हेर्नुहोस् मेरो आसनमा आउने भए सिधै पशुपतिनाथ तपाईँलाई थाहा छ पशुपतिको मन्दिर थाहा छ त्यसको अपोजिटमा आउनुहोस् मेरो आसन छ मैले धेरै कुराहरू तपाईँले सोधेँ नागिन माता होइन तपाईँ नागिन माता हुनुहुन्छ यसरी सोद्धाखेरि त नागिन माता तपाईँ भित्रको शक्ति त रिसाउनु पर्ने नि यदि मैले यसरी गलत कुरा सोधिरहेको छु भनेदेखि मैले सही कुरा सोधेको छु होला र त तपाईँको देउता अहिलेसम्म रिसाउनु भएको छैन आउनु नै भएको छैन होइन देउता आउनलाई पनि त मैले भने नि त पहिला देउतालाई खुसी पार्नु पऱ्यो अनि आउनुहुन्छ होइन देउता रिसाउने र नरिसाउनु त मै यहाँ होइन तपाईँको अगाडि संयमित भएर म रिसाएको छैन नि त त्यही भएर देउता रिसाउनु भएको छैन किनभने तपाईँहरू केही पनि बुझ्नु
बुझ्नुहुन्न क्या, अज्ञानी हुनुहुन्छ, त्यही भएर माता पिता झाँक्रीहरूलाई चाहिँ नराम्रो भन्नुहुन्छ होइन, विकृति ल्याए 21औं शताब्दीको कुरा गर्नुहुन्छ नि हेर्नुहोस् है। तर हामीले होइन पहिलाकै भनौँ न, पहिला बाबुबाजेको पालामा तपाईँ कुन चाहिँ हस्पिटल जानुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो होइन, त्यति बेला त झारफुक धामी झाँक्रीबाट नै ठिक हुने हो होइन। देउताको शक्ति छैन, भूत छैन, प्रेत छैन भन्ने मान्छेले भगवान् चाहिँ किन मान्छन् त क्या होइन। अनि हेर अर्को कुरा, देवी देउता माता भनेको त हुन्छन् होइन, यो त यस्तो छ क्या, भूकम्प गयो नि 72 सालको भूकम्पपछि चाहिँ सबै मन्दिरहरू भत्क्यो, त्यही भएर भगवान्लाई बस्ने ठाउँ नभएर चाहिँ शरीर खोज्दै चाहिँ माता पिता भन्दै शरीरमा चाहिँ बस्न आउनु भएको हो कि। त्यो माताजी हामीले नराम्रो भन्नु खोजेका होइनौँ होइन, किनकि हामीले यदि गलत कुरा गरेका छौँ र चित्त नबुझ्ने कुरा छ भनेदेखि त्यसको लागि हामी क्षमा पनि माग्न चाहन्छौँ। तपाईँमा एउटा प्रुफ त हुनु पर्यो नि, नागिनी माता भन्नुहुन्छ, प्रुफ के छ तपाईँसँग? हेर्नुहोस् माताहरूले त अब माला रुद्राक्षहरू सबै लाएर बसेका हुन्छन्, तपाईँ त हिरोनी जस्तै ठिमिक्क परेर हिँड्नु भएको छ। हेर्नुहोस् अब त्यो तपाईँलाई प्रुफ देखाएर हिँड्नु पर्दैन, किनभने माता जुन रूपमा पनि आउन सक्छन्, हिरोनी जस्तो रूपमा पनि आउन सक्छन्। अहिलेका माताहरू देख्नु भएको छ नि तपाईँले, कोही नागिन माता भनेर पुरै अहिलेका माता पिता भनेको कहाँ चाहिँ त्यो साडी चोलो गुनी चोलो लाएर आउँछन् त, सबै हिरोनी जस्तै त हो नि, हिरोनी जस्तै माता हुन्छन्। त्यसमा त्यो आश्चर्य मान्नु पर्दैन क्या, त्यो शरीर चाहिँ कसको चुन्यो भन्ने कुरा हो, नभए अहिलेका माताहरू चाहिँ के कमी छन् त, देख्नु भएको छैन विभिन्न च्यानलहरूमा सबै ठाउँमा आइरहनु भएको छ त, सबै हिरोनी जस्तै हुनुहुन्छ त, को चाहिँ को भन्दा कमी देखिन्छ त भन्नु न। भनेपछि तपाईँ हामीलाई कुनै पनि अलिकति पनि तपाईँ नागिन माता भएको हिसाबले चाहिँ अलिकति पनि प्रुफ देखाउनु चाहनुहुन्न अहिले? चाहन्न, किनभने म त्यो शक्ति प्रदर्शन गर्दिनँ, शक्ति प्रदर्शन गर्यो भने चाहिँ लोप हुन्छ होइन। तपाईँले त्यो पहिले सुरुमा मैले भनेका वस्त्रहरू भगवान् खुसी पार्नुभयो भने चाहिँ म शक्ति देखाउँछु, नभए चाहिँ देखाउँदिनँ। ठिक छ, यो नागिन माताजी, यो नागिन कसरी आउँछ, साँच्चीकै सर्पै आउँछन् कि के हो यो? हेर्नुहोस् अब त्यो कुरा पनि, नाग चाहिँ कसरी आउँछन्, के गरी आउँदा रहेछन् भन्ने कुरा पनि मैले भनिहालेँ। सुन चाँदीका भेटदेखि लिएर गरगहना वस्त्र लिएर आउनुहोस्, पहिला माता खुसी पार्नुहोस्, भगवान्लाई खुसी पार्नुपर्छ। त्यो मैले चढाउने होइन, भगवान्लाई चढाएर पैसा ल्याउनुहोस् होइन, भनेको भेटी होइन, तपाईँले चढाउन सक्नुभयो, भगवान् यदि खुसी यदि भइहाल्नुभयो भने तपाईँले होइन आफ्नै आँखाले कसरी आउँदा रहेछन् भन्ने देख्नुहुन्छ, नभए देख्न पाउनुहुन्न, किनभने भगवान्लाई खुसी पार्नुहोस् मैले भनिरहेको छु। कति पैसा चाहिन्छ माताजी यो? अब हेर्नुहोस् अब के विभिन्न थरी होइन, रत्न सत्न विभिन्न थरी गर्नुपर्छ। कति पैसा भन्दाखेरि यति उति भन्दिनँ, 1-1.5 लाख जति तपाईँलाई जति खुसी लाग्छ, 1 लाख 2 लाख तपाईँ जति खुसी हुनुहुन्छ त्यति लिएर आउनु सक्नुहुन्छ माताजी। ठिक छ, हामीले पत्यायौँ तपाईँ माता हुनुहुन्छ, तपाईँले धेरै बिमारीहरू पनि उपचार गरिरहनु भएको होला, ठ्याक्कै निको पार्नु भएको छ? एकदमै निको पारेको छु त, अहिलेसम्म मैले उपचार गरेका जति होइन, अब भनौँ न हस्पिटलले रिजेक्ट गरेर अब मर्छ भनेर घाटमा सुताइसकेको बिरामीलाई शुद्ध मैले उठाएर पठाएको छु, मेरो उपचारले मेरो दैविक शक्तिबाट चाहिँ मैले होइन घाटमा सुतिसकेको व्यक्ति पनि उठेको छ, मैले छर्केको होइन अमृत मेरो शक्तिले गर्दा उठेको छ भनेपछि कतिजना ठिक पारिसके, मेरा भक्तजनलाई सोध्नुपर्छ, भोलिपर्सि मेरा भक्तजनहरू पनि आउँछन् होइन, मेरा भक्तजनहरूसँग पनि इन्टरभ्यू लिनु होला होइन, कसलाई मैले निको पारेको छु त्यो सोध्नुपर्छ, हेर्नुहोस् है उहाँहरूलाई सोध्नुहोस् न। ठिक छ माताजी, हामी उहाँहरूलाई नै सोधौँला, जुन हजुरले अहिले भर्खरै भन्नुभयो कि घाटमा सुतिसकेका मरिसकेका मान्छे जलाउनलाई ठिक्क रेडी भएर चाहिँ आगो त्यो यसरी बाल्न खोजेको मान्छे पनि जुरुकै उठाइदिनु भएको छ भन्नुभएको छ, त्यही मरेको मान्छेलाई हामी सोध्न जाउँला पक्कै पनि। एउटा कुरा माताजी, मलाई अचम्म लागेको कुरा चाहिँ, तपाईँ योभन्दा अगाडि चाहिँ कलाकार हुनुहुन्थ्यो है, नराम्रो नसोच्नु होला, कलाकार हुनुहुन्थ्यो, सामाजिक अभियन्ता भनेर पनि तपाईँ चर्चामा हुनुहुन्थ्यो, अहिले चाहिँ फेरि नागिन माता हुँ भनेर भन्दै हिँड्नुहुन्छ, के हो यो पारा अलिकति ठिक लागेन माताजी, के ठग्न खोज्नु भयो क्या हामीलाई? अब हेर्नुहोस् है, अब तपाईँले त्यो भनिहाल्नु भयो माता हुनुहुन्थ्यो भनेर, त्यही भनेको कि अहिलेको सबैजना माताहरू त्यही त हो नि। हेर्नुहोस् अब उहाँहरू सबैजनालाई माता आउँछ भनेपछि मलाई चाहिँ माता होइन, हामीलाई चाहिँ किन नआउने माता होइन। मैले के भन्न खोजेको भने, मैले तपाईँलाई अहिले जतिसम्म संवाद गर्नुभयो तपाईँले होइन, अहिलेका भनेको होइन धामी झाँक्री माता पिता भन्छ नि सबैजना यस्तै हो कि पहिला होइन, अब विश्वास गर्नुपर्छ होइन। म चाहिँ के भन्न चाहन्छु भने होइन, तपाईँले ल्याइहाल्नुभयो, नमस्कार, म कलाकार सविता भट्टराई होइन, हामीले चाहिँ पहिला प्रोफाइल टिभी एन्ड न्युज मिडियामा चाहिँ हामीले यो माता पिता सम्बन्धी एक्ट गरेका थियौँ होइन, हजुरले त्यही देख्नु भएर चाहिँ अहिले ऊ गर्नुभयो, सोध्नुभयो होइन। अहिलेका माताहरू यस्तै हो कि, अहिले माता पिता भनिन्छ होइन, धेरै ठगा होइन, अब यति यति न होइन, यति सुनको भेटी चढाइनस् भन्छ, तेरो
यस्तो हुन्छ। अनि अर्को कुरा चाहिँ पहिला सबै सोध्नुहुन्छ क्या, कहाँ बस्छ, कुन ठाउँमा घर, कतिजना परिवार, सबै सोध्ने। अनि त्यसपछि तेरो चाहिँ घर यहाँ मुनि हो कि होइन भन् त, तेरो परिवारमा यतिजना छ हो कि होइन भन् त भन्ने। अनि अर्को कुरा चाहिँ यो रत्न लाउनुपर्छ, यो एकमुखे रुद्राक्ष लाएन भने चाहिँ तेरो मृत्यु होइन, यस्तो भन्ने कि मृत्यु निश्चित छ भनेपछि मान्छे मर्नदेखि डराउँछ होइन। अनि रुद्राक्ष लाउनेदेखि लिएर रत्न लाउनेदेखि लिएर विभिन्न यो पूजा गर्नुपर्छ, यहाँ गएर पूजा गर्नुपर्छ भनेर धेरै मान्छे ठगिएको हामीले देखेका छौँ र सुनेका पनि छौँ कि। एउटा एउटा व्यक्तिले भनेको मैले सुनेको थिएँ होइन, माता पिता भनेर धाउँदा धाउँदै कि उसको शरीरमा केही अब के भएको थियो थाहा छैन होइन, धाउँदा धाउँदै 2-3 लाखभन्दा बढी सिद्धिसक्यो, तर मलाई उपचार भएन, मेरो निको भएन रोग भन्दै आउनु भएको पनि धेरै सुनेका छौँ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने यसरी चाहिँ होइन अहिलेको 21औं शताब्दीमा पनि यसरी ढोङ चाहिँ नफैलाइदिउँ होइन, यो समाज कहाँबाट कहाँ पुगिसक्यो होइन, विभिन्न थरी भन्दा क्या। अनि यति रेट माग्ने के, यति रेट लाग्छ, त्यसपछि तेरो भविष्य यस्तो हुन्छ, अब बढी चढाउनु सक्नेको चाहिँ अलि राम्रो हुन्छ, विभिन्न थरी गर्ने ठग्नेहरू धेरै निस्के क्या। अहिलेको हेर्नुपर्छ होइन, सामाजिक सञ्जालमा पनि हेर्नुपर्छ, धेरै माताहरू निस्किनु भएन, उहाँहरूको शरीरमा चढ्छ भने हाम्रो शरीरमा चाहिँ किन नचढ्ने होइन। यो चाहिँ एउटा भनौँ न, अहिले जनताहरू सचेत हुनुहोस् होइन, तपाईँहरू अन्धविश्वासमा नलाग्नुहोस् क्या। मान्छेहरूले यसरी भ्रम फैलाइरहेका हुन्छ नि कि साँच्ची नै उनीहरू चाहिँ देउता हो कि, मान्छे भगवान् कहिले पनि हुँदैन होइन, तर मान्छे आफै भगवान् हुँ, ममा चाहिँ भगवान्को शक्ति छ, यो गरेन भने चाहिँ तेरो यति समयमा होइन डेथ निश्चित छ, यति समयमा चाहिँ तँ मर्छ, तेरो परिवारमा अनिष्ट हुन्छ, यति चाहिँ भेट चढाउनै पर्छ, यति तैँले गर्नै पर्छ भनेर विभिन्न डिमान्ड गर्ने, यहाँ चाहिँ कमाउ धन्दा भएको छ जस्तो लाग्छ मलाई। अनि हेर, एकातिर चाहिँ होइन अन्धविश्वास फैलाउने, एकातिर कमाउ धन्दा गर्ने भनेपछि सबैतिरबाट मान्छेहरूलाई चाहिँ एउटा हुन्छ नि शक्ति होइन, मान्छे श्रद्धा गर्छन् होइन, हामी पनि श्रद्धा गर्नुपर्छ सानसानो कुरामा, तर अन्धश्रद्धा फैलाउनु हुँदैन। तर मान्छेको यसरी क्या श्रद्धा भक्तिमाथि चाहिँ मान्छेले खेलबाड गरेका छन् होइन, यसरी माता पिता जन्मेका छन् कि लाज मर्दो रूपले के हामीले धेरै हेरेका छौँ होइन। त्यही भएर चाहिँ हामी कलाकार भएको भएर अलिकति त्यसको होइन समाजमा चाहिँ यसरी सन्देश प्रवाह गरौँ भनेर मात्र मैले त्यो अघि एक्ट गरिहालेँ होइन, तर यस्तो भएको छ कि समाजमा रियलमै यस्ता माताहरू पनि सुन्नु न। हजुरले भन्नुभएको कुरा फेरि एउटा कुरा त सही पनि छ नि, पहिलाको जमानामा धामी झाँक्री मात्र थिए, यो के अरे हस्पिटलहरू खासै थिएन, धामी झाँक्रीकोमै गएर खरानीको टिका लाउँदैमा फुर गरेर फुक्दैमा पनि त ठिक हुन्थ्यो नि, यो कुरा त सही नै। त्यो एउटा सानो तिनो हुन्छ नि, हामीले पनि नफुकेको त्यो धामी झाँक्रीका नगएको भन्ने कुरा होइन, तर त्यो कहिलेकाहीँ साधारण टाउको दुखेको लागु भागु भनिन्छ नि, हस्पिटल गएर ठिक अब हस्पिटल गयो, औषधि पनि खाइरहेको छ सानो तिनो कुरामा क्या। तर यहाँ मान्छेहरूले त हेर्नु न, अस्ति भर्खर कृष्ण घतानीको कुरा गर्नुभयो तपाईँले, अब त्यो सर्पले टोकेर मरेको हो नि त, तर धामी झाँक्रीका लगेर विष झार्ने भन्दा त उसको शरीरमा विष फैलिएर मरेको, ऊ चाहिँ त्यो सर्पले टोकेर त मरेको होइन। यदि हस्पिटल समयमै पुग्थ्यो भने त्यो विष झर्थ्यो, त्यो कृष्ण घतानी पनि बाँच्ने मान्छे हो नि। तर त्यस्ता त्यस्ता ठुला ठुला कुरामा क्या, अझ मान्छेलाई ब्लड क्यान्सर भएको हुन्छ, जन्डिस बिग्रेको हुन्छ, विभिन्न थरीमा नि यसरी धामी झाँक्री भनेर विश्वास गर्ने, फुकफाक गरेर विश्वास होइन अब हामीलाई निको हुन्छ भनेर त्यसमा लागिरहँदाखेरि मान्छेको ज्यान गुमेको धेरै देखेका छौँ। अझ तपाईँ के कुरा जोड्नुहुन्छ नि, एउटा कतिपय आश्रममा त होइन अरूको ठिक पार्छु भन्छन् होइन, अरूको चाहिँ हामी यसरी ठिक पारिदिन्छौँ होइन, घाटबाट सुतेकै बिरामीलाई पनि हामीले चाहिँ लासै भएको व्यक्तिलाई पनि हामीले उठाएका छौँ भन्ने होइन, त्यो ठोकुवा गर्ने व्यक्तिको घरमा आफ्नै मान्छेहरू मरिरहेका छन् धमाधम भनेपछि त्यो व्यक्तिहरूको कसरी विश्वास गर्ने, यसरी अन्धश्रद्धामा चाहिँ विश्वास नगरौँ भन्न चाहन्छु कि म। विश्वास तपाईँलाई भनेपछि फिटिकै लाग्दैन हेर्नुहोस्, अब फिटिकै लाग्दैन मलाई चाहिँ के छ भन्दा मान्छेप्रति चाहिँ विश्वास फिटिकै लाग्दैन, भगवान् त हुन्छ, भगवान् म पनि एकदमै भगवान् मान्छु, तर मान्छे यसरी धामी झाँक्री विभिन्न कुरा छ नि, त्योप्रति चाहिँ मलाई विश्वास लाग्दैन। पक्कै पनि दर्शक महानुभावहरू, उहाँले बोलेका कुराहरू र जुन उहाँको धारणा छ सम्पूर्ण जनताहरूमा यो कुरा चाहिँ जागोस् मनमा, किनकि अहिलेको जमानामा होलान् धेरैजना अब मातापिताहरू होलान् सबैलाई यो इन्टरभ्यू यो भिडियो हेर्दाखेरि नराम्रो लाग्न सक्ला, तर जो ठगी गर्ने छन्, जसको साथमा चाहिँ कुनै ज्ञानै छैन, ठग्नको लागि कमाउ धन्दा मात्रै गरेर बसिरहेका छन्, उहाँहरूलाई चाहिँ केही फरक पर्दैन किन भन्नु पर्दाखेरि यो भिडियो हेरिसकेपछि उहाँहरू पनि सतर्क हुन जरुरी छ, र पक्कै पनि हाम्रो जनता दर्शक महानुभावहरू पनि यो कुराबाट चाहिँ अलिकति टाढै रहनु होला, किनकि कमाउ धन्दा र ठगी गर्ने व्यक्तिहरू धेरै छन् भन्दै आजको लागि म बिदा हुन चाहन्छु, र उहाँलाई पनि धेरै धेरै धन्यवाद। के भन्न चाहन्छु भने चाहिँ होइन, ज्योतिष विद्या भनेको त एउटा पढेर होइन त्यो
त्यो विद्या ज्योतिष भनेको एउटा पढेर आएको पनि विद्या हुन्छ कि, ज्योतिष भनेको पढेर आएको विद्या हुन्छ, तर होइन धेरैजना अब सबैजनाले त्यसरी भन्न मिल्दैन होइन, तपाईँले भनिहाल्नु भयो होइन, त्यो धेरै नै ठगी धन्दामा लागेका पनि अहिले म्याक्सिमम रूपमा लागेका छन् कि, ठगी धन्दामा लाग्नेहरूले चाहिँ सतर्क हुन जरुरी छ, 21औं शताब्दी हो होइन, अन्त तपाईँहरूले यसरी नै ठगी धन्दा गरिरहँदाखेरि कुनै दिन मिडिया तपाईँको होइन आश्रमसम्म पनि आइपुग्न सक्छ, त्यही भएर सतर्क हुनुहोस्। आजको जमानामा सबैजना मान्छे लाटो हुन्छ भन्ने छैन होइन, सबैजना यो अन्धश्रद्धामा विश्वास गर्छ, किनभने सबैजना हुँदैन हुने माता गुरु पिता होइन धामी झाँक्री हुँदैन हुने भन्ने होइन, तर पनि होइन जो हुनुहुन्छ उहाँहरू पनि लिमिटमा बस्नुहोस्, यसरी मान्छेहरूलाई अन्धश्रद्धा भ्रम चाहिँ नफैलाइदिनुहोस् होइन, सानोतिनो कुरामा होइन विश्वास छ भने गर्दा केही फरक पर्दैन, तर ठुलो कुरा मान्छेको ज्यान जाने छ भने तपाईँ हस्पिटल जानुहोस् भनिदिनुहोस् होइन, सही सल्लाह दिनुहोस् भन्न चाहन्छु कि म चाहिँ। हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।